सबैको पहिचान सकिदिएर एउटा फार्मको कुखुरा जस्तो बनाइदिनु खोजेको छ नेपाललाई। त्यहाँ सबै सेता हुन्छन्, खान्छन् एकैचोटि, बेच्छन् एकैचोटि, त्यही खालको नेपाली, त्यस्तै चाहिँ पहिचान रहित नेपाली बनाउन खोजेको छ, पहिचान सहित भएको छैन। त्यसले गर्दा म यहाँहरूसँग निवेदन गर्न चाहन्छु, म यहाँहरूसँग फेरि आइरहनु सक्दिनँ होला, किनभने चुनाव क्षेत्र अलिकति फरक भएको छ। म धेरै ठाउँमा बिताउनु भएको चाहिँ उम्मेदवारलाई कतिपल्ट फोन गर्नुभयो, कसले कहिले कहिले भेट्नुभयो मलाई थाहा छैन, तर तपाईँहरूले फोन गरेको बेलामा मैले फोन उठाउँछु, बोलाएको बेलामा म आउँछु, इमर्जेन्सी नै काम छ भने इमिडिएटली आउँछु, छैन भने टाइम मिलाएर आउँछु यति चाहिँ मैले र ती मसिना मसिना कामहरू विक्रम पाण्डेले गर्छ कि गर्दैन भन्ने कुरा तपाईँहरूले सङ्कै नगर्नुहोस्, म सबै गर्छु। आज यहाँ गर्ने कामहरू पनि मोटामोटी मैले गर्दै आएको थिएँ, यो 5 वर्ष मैले जितेको भएको थिएन, अहिले तपाईँहरूले यस्ता मसिना मसिना कुरा लिएर म कहाँ आउनै पर्दैन थियो, पहिले काम सकेर कस्तो छ त अहिले ठिक छ भनेर म सोध्दा मैले पाइनँ। अब यसपल्ट यहाँहरूलाई जे ठिक लाग्छ म दुनियाँभर घुमाएर छड्के कुरा गरेर हरेक गरेर टिकडम गरेर मैले जित्नै पर्छ अरूले हार्नै पर्छ भनेर म हिँडेको होइन, जित्न कसले पर्छ भने विकास र समृद्धिले जित्नुपर्छ, नेपालीले जित्नुपर्छ, राष्ट्रले जित्नुपर्छ, नेपाल र चाहिँ नेपाल र चाहिँ नेपालीले जितेनन् भने, समृद्धिले जितेन भने, विकासले जितेन भने चाहिँ हामीले हार्छौँ, अरूले जित्ने हार्ने भनेको कुरो त्यस्तै हो। र जसले विकास गर्न जानेको छ उसलाई तपाईँले जिताउनुहोस्, तपाईँको देशले जित्छ, जनताले जित्छ, विकास र समृद्धिले जित्छ, त्यो काम म गर्छु, मलाई जिम्मा दिनुहोस् एकपल्ट। यही निवेदन गर्दै आउँदै गरेको दिपावलीको तपाईँहरूलाई धेरै धेरै शुभकामना, तपाईँहरूले रमाइलो साथ देउसी भैलो खेल्नु होला, आफ्नो चाहिँ रीतिरिवाज, आफ्नो आफ्नो धर्म, आफ्नो जातिले गर्ने खालका रमाइलो गरेर चाहिँ तपाईँहरूले चाहिँ बिताउनु होला। म यो धर्म उधम धर्म भन्दा पनि हामीसँग रैथाने रूपमा हुँदै आएका जति पनि धर्महरू हुनुहुन्छ यसलाई तपाईँहरू सासाना भाइहरूलाई पनि म निवेदन गर्न चाहन्छु, बहिनीहरूलाई निवेदन गर्न चाहन्छु, बुहारी बहिनीहरूलाई पनि म निवेदन गर्न चाहन्छु, तपाईँहरूले आफूभन्दा अग्रजहरूसँग सबै कुराहरू सिक्नु होला, यो साइन्सले पनि खोज्न नसकेका चिजहरू हाम्रा घर गाउँमा र हाम्रा ती बुढा आमा बाबुहरूसँग छन्, त्यो चिज हाम्रो देशबाट लोप भयो भने हेर्नुहोस् हामीसँग कतिवटा जात र धर्म र भेषभूषा भएर यही सानो देश विश्वको अग्लो चाहिँ सगरमाथा र तराई हेर्नुहोस् यस्तो सुन्दर देश जुन कि विश्वले नै यहाँ पढ्न आउने थियो, यी सबै चिजलाई हामीले संरक्षण गरेर यो देशमा भएका धर्म जात भेषभूषा जुन भाषाहरू यसलाई संरक्षण हामीले गर्न सक्यौँ भने विश्वको धनी मात्रै होइन संसारको यस्तो धनी कि यति रमाइलो देश यो प्राकृतिक रूपबाट हामी स्वर्गभन्दा राम्रो देश हुने थियो, यसलाई सब बर्बाद बनायो धुन्धकारीहरूले, त्यो हुन नदिनको लागि तपाईँहरूले बल गरिदिनु होला।